सबैलाई नमस्कार। मेरो नाम अर्पण सुब्बा हो र म गभर्नमेन्ट हाई स्कुलमा कार्यरत छु र म आज तपाईहरुले क्लास 10 मा पुगेर जस्तो सिम्पल इन्ट्रेस्ट भयो, तपाईहरुले क्वाड्रेटिक इक्वेसनहरु अघिबाट नै गरिसक्नु भएको छ र त्यसबाट अलिकति हटेर म तपाईहरुलाई म्याथमेटिक्सको एउटा नयाँ टपिक ट्रिगोनोमेट्री पढाउन गइरहेको छु र ट्रिगोनोमेट्रीको विषयमा तपाईहरुलाई भन्न पर्दाखेरि यो ट्रिगोनोमेट्री वर्ड, द वर्ड ट्रिगोनोमेट्री इज डिराइभ फ्रम द ग्रीक वर्ड। यो ग्रीक शब्दबाट निकालिएको हो, तीनवटा शब्दबाट। ट्रिगोनोमेट्री, ट्राई और ट्री, TRI, ट्राई और ट्री। यो ट्राई भनेको विच मीन्स 3, गोन मीन्स एंगल एंड मेट्रोन और मेट्री, जस्तो जोमेट्री भन्छौ, मेट्री इज मेजरमेंट, मेट्रोन विच मीन्स मेजरमेंट। सो व्हाट इज ट्रिगोनोमेट्री पहिला तपाईहरुलाई त्यो जान्नु जरुरी छ र ट्रिगोनोमेट्री के हो भन्दाखेरि यो पनि एउटा म्याथमेटिक्सको भागै हो। Trigonometry is a branch of mathematics which deals with the relationship between the angle and side of a right angle triangle। अब जति पनि हामी ट्रिगोनोमेट्री गर्छौं, ट्रिगोनोमेट्रीमा गर्दाखेरि हामीले ट्रायंगल भन्ने बित्तिकै we are dealing with a right angle triangle। अब right angle triangle केलाई भनिन्छ? सबैभन्दा पहिला कुरो राइट एंगल, यो अघिबाट नै नानीहरुले सुनेको कुरो हो र पनि म एकपल्ट फेरि दोहोऱ्याउँदै छु। राइट एंगल, वन राइट एंगल भनेको तिमीहरुको 90 डिग्री हुन्छ। वन राइट एंगलमा 90 डिग्री हुन्छ र राइट एंगल ट्रायंगल केलाई भनिन्छ भन्दाखेरि कुनै पनि ट्रायंगल होस्, त्यो ट्रायंगलमा तीनवटा एंगल हुन्छ र तीनवटा एंगलमा यदि एउटा एंगल चाहिँ 90 डिग्री हुन्छ भने, सो व्हाट इज द डेफिनेसन अफ अ राइट एंगल ट्रायंगल? इफ one angle of a triangle is 90 degree, then we call that triangle a right angle triangle। र यो ट्रिगोनोमेट्री चाहिँ हामीले जस्तो पहिला जब घडीको आविष्कार भएको थिएन त्यति बेला पनि हाम्रो पुर्खाहरूले हाम्रो स्याडो हेरेर नै, घामको छायाले नै, आफ्नो छाया हेरेर नै समय बताउने गर्थ्यो र यसरी नै जस्तो बुर्ज खलिफा जसको हाइट 828 मिटर छ, त्यसलाई यो चीजहरु जस्तो हाम्रो नर्मदा भ्यालीमा बनाएको स्ट्याच्यु अफ युनिटी, सरदार वल्लभभाई पटेलको हाइट स्ट्याच्यु अफ युनिटी छ जसको हाइट 182 मिटर छ, यो चीजहरुको म्यानुअली मेजर नगरेर विथ द हेल्प अफ ट्रिगोनोमेट्री we can easily measure the height of those statues, tall objects। र यो नानीहरुले ट्रिगोनोमेट्री गर्दाखेरि याद गर्ने कुराहरु, ट्रिगोनोमेट्री तपाईको पेज नम्बर याद गर्नु होला, 276, exercise 20। Before starting the chapter, you have to learn some formulas, some important relations। As you know, 1 minute equals to 60 seconds and 60 seconds mathematically it is denoted by double inverted comma, second is denoted by double inverted comma and minute is denoted by single inverted comma। So you can write like this। तर तिमीहरुले किताबमा प्राय जस्तो यो सिम्बल्स भेट्छौ, यसमा कन्फ्युज नहुने। 1 मिनट इक्वल टु डबल इन्भर्टेड कमा इज सेकेन्ड, 60 सेकेन्ड। त्यसरी नै 60 मिनट भयो भने 60 मिनट इज इक्वल टु 1 डिग्री र यसलाई लेख्दाखेरि मिनट इज डिनोटेड बाई सिंगल इन्भर्टेड कमा, त्यसैले गर्दाखेरि 60 मिनट इज इक्वल टु 1 डिग्री। दिज आर योर सम रिलेसन्स। यो हामीलाई एक्सरसाइज सल्भ गर्दाखेरि काम लाग्छ
र एक्सरसाइज सुरु गर्नुभन्दा अगाडि ट्रिगोनोमेट्रीमा तिमीहरूले बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि देयर आर टु सिस्टम्स अफ मेजरमेन्ट्स। जब हामी एंगल मेजर गर्छौं, आइदर यू क्यान एक्सप्रेस एंगल इन डिग्री और यू क्यान एक्सप्रेस द सेम एंगल इन रेडियन। र जति पनि एंगल नेगेटिभ होस् या पोजिटिभ होस्, जति पनि एंगल हामीले लेख्छौं त्यो एंगलहरु सबै चाहिँ तिमीहरुको सेक्साडेसिमल सिस्टममा आउँछ। सेक्साडेसिमल फर्स्ट देयर आर टु सिस्टम्स अफ मेजरमेन्ट, वान इज सेक्साडेसिमल सिस्टम। र यो सेक्साडेसिमल सिस्टम के हो त भन्दाखेरि जति पनि हामीले एंगल सानो क्लासमा हामीले लेखेका छौं 30 डिग्री कन्स्ट्रक्ट गर, 60 डिग्री कन्स्ट्रक्ट गर, 90 डिग्री कन्स्ट्रक्ट गर, सबै गरेको छौं। र यो सबै एंगल्सहरु चाहिँ हाम्रो सेक्साडेसिमल सिस्टममा आउँछ। र अर्को सिस्टम अफ मेजरमेन्ट हो सर्कुलर सिस्टम या सर्कुलर मेजर। युजली सर्कुलर मेजर भनेर तिमीहरूले किताबमा भेट्छौ। सर्कुलर सिस्टम या सर्कुलर मेजर यो चाहिँ तिमीहरूको सबै रेडियनमा हुन्छ। कति सरगुरामाहरूले पछाडि यो पाई हो, पाईको सिम्बल पाई अपन 6 पछाडि रेडियन पनि लेख्नुहुन्छ, लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ, या त पाईलाई माथि तिमीहरूको पावरमा सी गरेर पनि गर्न सक्छ, थुप्रै प्रकारले लेखिन सक्छ। यो साधारण रूपमा यसरी लेख्न सक्छ पाई अपन 6 पाई अपन 3 जति पनि हामीले रेडियनमा लेख्छौ यो चाहिँ तिमीहरूको सर्कुलर सिस्टममा जान्छ। र याद गर्ने कुरो के हो, देयर आर टु सिस्टम अफ मेजरमेन्ट, वान इज सेक्साडेसिमल र अनदर वान इज सर्कुलर सिस्टम। र नानी हो म यो पेज नम्बर 276 एक्सरसाइज 20 गर्नु गइरहेको छु। र नम्बर 1 सम, लेट अस एक्सप्रेस द फलोइङ इन्टु डिग्रिज मिनट्स एन्ड सेकेन्ड्स। जति पनि नम्बर्सहरु दिएको छ तिमीहरूलाई सम्सलाई, त्यसलाई तिमीहरूले you have to express those given sums into numbers into degrees, minutes and seconds. Your first sum is 832 minute, single inverted comma sa. So this is in minute. Now you have to convert this in. यो बुझ्नु पर्यो केमा लानु पर्यो। जब 60 सेकेन्ड 60 मिनट हुन्छ 59 सम्म 59 मिनटसम्म चाहिँ तिमीको यु क्यानट कन्भर्ट द्याट इन्टु डिग्री, तर 60 हुने बित्तिकै चाहिँ तिमीको 60 मिनट्स इक्वल टु 1 डिग्री। त्यसैले गर्दाखेरि नाउ इट इज मच बिगर देन 60, त्यसैले गर्दा यो 832 मिनटलाई चाहिँ यु क्यान कन्भर्ट दिस इन्टु डिग्री। सो फर्स्ट स्टेपमा आई एम डिभाइडिङ द गिवन नम्बर बाई 60। वाइ? बिकज 60 मिनट इक्वल टु 1 डिग्री। यहाँ मैले डिभाइड गरेर नि देखाएको छु। डिभाइड गर्ने 61 जा 60, सबट्र्याक्ट गर 3 - 0 3, 8 - 6 2, ब्रिङ इट डाउन 232 भयो। 63 जा 180, सबट्र्याक्ट गर, हामीले यहाँ रिमाइन्डर पाउँदैछौँ। रिमाइन्डर इज 52। र यो जुन रिमाइन्डर हुन्छ, नाउ दिस 52 इज लेस देन 60, सो यु क्यानट कन्भर्ट दिस इन्टु डिग्री। त्यसैले गर्दा यो रिमाइन्डर चाहिँ तिमीको मिनटमै हुन्छ। र यो जो क्वोसन्टमा आएको छ नम्बर यो 13, दिस विल बी इन डिग्री। त्यसैले गर्दाखेरि कन्भर्ट गर्दा यसको सिम्पल एन्सर, वेन यु कन्भर्ट 832 मिनट इन्टु डिग्री, यो कन्भर्ट गर्दा 13 डिग्री 52 मिनट्स। पुरापुरी भाग गएन भने जुन रिमाइन्डर हुन्छ त्यो चाहिँ पहिलाको जुन युनिट थियो त्यही युनिट हुन्छ त्यसको। यो सेकेन्ड सम इज 6312 सेकेन्ड, डबल इन्भर्टेड कमा छ, हेर्नु राम्रोसँगले। सो दिस इज इन सेकेन्ड। सो स्टेप वाइज प्रोसेस हो यो। तिमीहरूले सेकेन्डमा दिएको छ भने डाइरेक्ट डिग्रीमा कन्भर्ट गर्नु सक्दैनौ। सो फर्स्ट वाट यु डु इज यु फर्स्ट कन्भर्ट दिस इन्टु सेकेन्ड। यो गर्नु सक्छौ किन भन्दाखेरि
60 सेकेन्ड पुग्ने बित्तिकै तिमीहरूको 1 मिनट हुन्छ र यहाँ 6312 दिएको छ यो एकदमै 60 भन्दा धेरै बेसी हो सो यु क्यान इजिली कन्भर्ट द गिवन नम्बर इन्टु मिनट्स सो डिभाइड द गिवन नम्बर बाई 60 यहाँ हेर्नु युनिट चेन्ज हुँदैछ हियर आई हेभ रिटन मिनट सिंगल इन्भर्टेड कमा छ सो आई एम चेन्जिङ जहिले पनि याद गर्नु सानो युनिटलाई ठुलो युनिटमा लाँदा घट्छ सो यु डिभाइड when you convert bigger unit into a smaller unit you multiply बढेर जान्छ सानोलाई ठुलोमा गर्दैछु सो डिभाइड बाई 60 why we are dividing by 60 because 60 second equals to 1 minute डिभाइड गर्ने 61 जा 60 घटौ 63 3 minus 0 3 6 minus 6 0 no need to write 1 लाई तल झार 31 भाग जाँदैन गर्नु पर्यो तर 60 0 जा 0 घटौ 31 minus 0 31 bring it down यो 2 लाई तल ल्याऊ 312 भयो 65 जा 300 यहाँ उब्रियो यो रिमाइन्डर चाहिँ तिमीहरूको सेकेन्डमै हुन्छ यो जति पल्ट गयो क्वोशन्ट छ दिस विल बी इन मिनट अब आयो यसलाई मिनट र सेकेन्डमा कन्भर्ट गर्दाखेरि 105 मिनट 12 सेकेन्ड तर अब यहाँ हेर्दाखेरि के पाउँदैछौ भने यो जुन मिनटमा आएको छ 105 मिनट यो चाहिँ 60 मिनट भन्दा बेसी छ भनेको मतलब हामीले यसलाई अझै डिग्रीमा लानु सक्छ यो 12 सेकेन्ड छ यसलाई यतिकै राख अब यु क्यान कन्भर्ट दिस 105 मिनट इन्टु डिग्री एन्ड मिनट त्यसैले गर्दा आई एम डिभाइडिङ बाई 60 फेरि किन 60 ले भाग गरेको भन्दा 60 मिनटको 1 डिग्री हुन्छ डिभाइड गर्ने 105 लाई 60 ले डिभाइड गर्ने 61 जा 60 घटौ 45 रिमाइन्डर 45 हुन्छ यो जुन रिमाइन्डर छ यो चाहिँ मिनटमै भयो किनभने हामीले मिनटलाई डिग्रीमा लाँदैछु यो पुरापुरी जुन गयो क्वोशन्ट छ 1 आएको छ यो दिस विल बी इन डिग्री त्यसैले गर्दा यो 6312 लाई हामीले डिग्री मिनट र सेकेन्डमा लाँदा कति हुँदो रहेछ 1 डिग्री 45 मिनट 12 सेकेन्ड त्यसरी नै सम नम्बर 3 मा जाऊ एकदमै सजिलो प्रश्न छ 375 सेकेन्ड दिस इज इन सेकेन्ड सो फर्स्ट यु हेभ टु कन्भर्ट दिस इन्टु मिनट त्यहाँबाट अझै सकिन्छ भने डिग्रीमा लानु पर्यो र 60 सेकेन्ड इक्वल्स टु 60 सेकेन्ड इक्वल्स टु 1 मिनट भएको कारणले गर्दा कन्भर्ट गर्दा डिभाइड इट बाई 60 भाग गर्ने यता 60 ले 375 लाई भाग गर्नु 66 जा 36 सो सबट्र्याक्ट गर 15 रिमाइन्डर आउँदैछ यो जुन रिमाइन्डर छ यो माथिको युनिट सेकेन्डमा हुन्छ र यो जुन पुरापुरी गयो दिस विल बी इन मिनट त्यसैले गर्दा 375 सेकेन्ड इक्वल्स टु कति हुँदो रहेछ 6 मिनट 15 सेकेन्ड यो यहाँ चाहिँ के थियो भन्दाखेरि यो तीनवटा सम हेर्नु यहाँ हामीले मिनटलाई डिग्रीमा लग्यौं या त सेकेन्डलाई मिनटमा लग्यौं र मिनट पछाडि डिग्रीमा लग्यौं र यो जुन सम नम्बर 4 छ यो चाहिँ ठिक्क उल्टा दिस इज गिवन इन डिग्री यु हेभ टु कन्भर्ट दिस इन्टु मिनट्स एन्ड इफ पोसिबल यु हेभ टु कन्भर्ट द सेम इन्टु सेकेन्ड्स अल्सो यो गिवन नम्बर इज 27/1/12 र कुनै पनि फ्र्याक्सनल नम्बरलाई चाहिँ यु क्यान राइट लाइक दिस यो जुन होल नम्बर छ होल नम्बर लेख प्लस यु एड दिस फ्र्याक्सनल नम्बर यसलाई सल्भ गर्यो भने यु गेट द सेम नम्बर सो आई हेभ रिटन दिस एज 27 डिग्री प्लस 1/12 डिग्री अब बुझ्ने कुरो के छ भन्दा यो अलरेडी होल नम्बर छ इन्टिजर छ त्यसैले गर्दा यसलाई नो निड टु कन्भर्ट दिस यो डिग्रीमा आइहाल्यो 27 डिग्री तर यो जुन सेकेन्ड पोर्सन छ यो फ्र्याक्सनल नम्बर छ त्यसैले गर्दाखेरि व्हाट यु क्यान डु इज यु क्यान कन्भर्ट इन्टु स्मलर युनिट डिग्रीदेखि सिधै तिमीहरूले सेकेन्डमा जान सक्दैनौ सो फर्स्ट यु कन्भर्ट डिग्री इन्टु मिनट्स र याद गर्ने कुरो के हो भन्दाखेरि अघिदेखि मैले पढाइरहेको छु 60 सेकेन्ड इक्वल्स टु 60 मिनट्स इक्वल टु 1 डिग्री डिग्री 60 मिनट पुग्यो भने मात्रै 1 डिग्री हुन्छ डिग्री मिनट भन्दा ठुलो डिग्री इज यो बिगर युनिट र जब तिमीहरूले
डिग्रीलाई मिनटमा कन्भर्ट गर्छौ न्युमेरिकल भ्याल्यु विल इन्क्रिज त्यसैले गर्दाखेरि यसलाई 1/12 लाई मिनटमा लाँदाखेरि यु मल्टिप्लाई बाइ 60 मल्टिप्लाई किन गर्नु ठुलो युनिटलाई सानो युनिटमा लाँदैछौ 60 ले किन गुणा गर्नु 1 डिग्रीमा 60 मिनट हुन्छ 12 ले भाग गर 12 1 जा 12 12 5 जा 60 त्यसैले गर्दा यो हुँदाखेरि 27 डिग्री र यहाँ तिमीहरुको बाँचेको छ 5 यो 5 को युनिट हुन्छ मिनट त्यसैले गर्दाखेरि 27 1/12 डिग्रीलाई हामी लेख्न सक्छौं 27 डिग्री 5 मिनट र नानीहरु सम नम्बर 5 sum number 5 is 72.04 degree. Now you have to convert this into degree, minutes and second. This is also this number you can write this as yo यतापटिको डेसिमल को अगाडिको नम्बर र यो डेसिमल को पछाडी र यसलाई हामीले सेपरेट गरेर you can write this as 72 degree plus यो usually we don't write 0.04 डेसिमल को अगाडि नम्बर छैन भने हामी 0 एड गर्छौं त्यसैले गर्दा this 0.04 you can write as 0.04 you add these two numbers you get the same number. अब यो 72 डिग्री होल नम्बर हो र दिस इज इन डिग्री यसलाई चलाउनु पर्दैन यो होल नम्बरमा छ यो डेसिमलमा छ र डेसिमललाई अब हामीले कन्भर्ट गर्नु पर्यो दिस इज इन डिग्री डिग्रीमा छ त्यसैले गर्दा हामीले केमा लानु सक्छौं भन्दाखेरि मिनेट र सेकेन्डमा लानु सक्छौं पहिला डिग्रीलाई तिमीहरुले मिनेटमा लाने we have this relation 1 degree equals to 60 minutes. So next step what you do is you multiply this 0.04 degree by 60 यहाँ degree को symbol छ यहाँ symbol change भइरहेको छ 60 minute degree ठुलो unit हो minute सानो unit हो so you multiply why multiplying by 60 because 1 degree equals to 60 minutes यहाँ मैले multiply गरेर नि देखाइदिएको छु you multiply 0.04 by 60 you get this much 240 decimal count गर्नु decimal place 1 2 यो ब्याकबाट decimal लाउने 1 2 यो 4 को अगाडि decimal त्यसैले गर्दा यो गुणा गर्दाखेरि यो 4 को पछाडी 0 छ यो नलेख्दा पनि हुन्छ so this is equal to 2.4 minute again you can separate this यसलाई हामीले लेख्दाखेरि you can write this as 2 minute plus 0.4 नलेखेर you can write this as 0.4 minute you add these two numbers you get the same number अब यो होल नम्बर भयो this is in minute यसलाई चलाउनु पर्दैन यसलाई चलाउनु पर्दैन यो 0.4 this is in minute अब यसलाई चाहिँ हामीले सेकेन्डमा लानु सक्छौं 1 मिनेटमा 60 सेकेन्ड हुन्छ मिनेट ठुलो युनिट हो सेकेन्ड सानो युनिट हो ठुलोलाई सानोमा लाउँदा मल्टिप्लाई गर्ने 60 ले किन गुणा गरेको भन्दा 1 मिनेटमा 60 सेकेन्ड हुन्छ यो मल्टिप्लाई गर्ने मैले यहाँ मल्टिप्लाई गरेर तिमीहरुलाई देखाइदिएको छु यो मल्टिप्लाई 60 बाइ 0.4 यो गुणा गर्दाखेरि 240 हुन्छ डेसिमल प्लेस काउन्ट गरे एउटा छ 0 को अगाडि एउटाको अगाडि डेसिमल लगाऊ सो दिस इज इक्वल टु 24 अब यो पुरापुरी होल नम्बर आयो र यसको युनिट हुन्छ तिमीहरुको सेकेन्ड त्यसैले गर्दाखेरि यसको आन्सर हुन्छ 72.04 डिग्री इक्वल्स टु 72 डिग्री 2 मिनेट्स 24 सेकेन्ड्स र अब सम नम्बर 2 मा जाउँ सम नम्बर 2 मा अघि मैले तिमीहरुलाई बताएको छु देयर आर टु सिस्टम्स अफ मेजरमेन्ट जति पनि डिग्री छ यो सेक्साडेसिमल सिस्टममा आउँछ र जति पनि रेडियन छ त्यो सर्कुलर मेजरमा आउँछ let us determine the circular values of the following जति पनि यो डिग्रीजमा दिएको छ यसको सर्कुलर भ्याल्युज निकाल्नु भन्दैछ र अघि मैले सम इम्पोर्टेन्ट रिलेशन्स देखाउँदाखेरि मैले यो लेख्नु बिर्सेछु र तिमीहरुले याद गर्ने कुरा हो पाई रेडियन इक्वल्स टु 180 डिग्री यो एउटा रिलेसन हो यो एकदमै काम लाग्ने रिलेसन हो यो तिमीहरुले याद गर्नु पर्छ र फर्स्ट सम इज 60 डिग्री
यो 60 डिग्रीलाई यु हेभ टु कन्भर्ट दिस इन्टु सर्कुलर भ्याल्युज। एकदमै सजिलो, यो जतिसुकै एङ्गल्स दिएको होस् तिमीहरूले बेसिक कुरो याद गर्ने के हो, जतिसुकै डिग्री दिएको हुन्छ त्यो डिग्रीलाई रेडियनमा लाँदाखेरि सर्कुलर भ्याल्यु सर्कुलर मेजरमा लाँदाखेरि जहिले पनि मल्टिप्लाई बाई पाई अपन 180, यो जतिसुकै डिग्री दिएको होस्, यसमा 60 को ठाउँमा 30 होस् 90 होस् केही पनि छैन। जहिले पनि हामीले वेन एभर वी कन्भर्ट डिग्री इन्टु रेडियन याद गर्ने कुरो हो मल्टिप्लाई द गिभन नम्बर बाई पाई अपन 180, र यो कन्भर्ट गर्दाखेरि यहाँ यता चाहिँ डिग्री लेख्नु भएन। सो वाट आई एम डुइङ इज आई एम मल्टिप्लाइङ दिस 60 बाई पाई अपन 180। अब यो पाई अपन 180 ले मल्टिप्लाई गर्दा काट्नु सकिन्छ, 0 0 काटे, 6 1 जा 6, 6 3 जा 18। सो 60 डिग्री इक्वल्स टु पाई डिभाइडेड बाई 3। यो याद गर्ने, 3 इज इन द डिनोमिनेटर। नानीहरूले सजिलो के गर्छ भने काट्छौ ओर्छौ, तिमीहरूले यो 3 देखे न्युमिनेटरमा लेख्छौ। दिस 3 इज इन द डिनोमिनेटर, so you have to write the number this 3 in denominator. So the value of 60 degree in circular measure is pi upon 3. Similarly, your sum number 2 is 135 degree. You have to convert 135 degree into radian. यो जति नम्बर दिएको छ त्यसलाई अघिको जस्तो पाई अपन 180 ले मल्टिप्लाई गर्ने। अब काट्नु सक्छौ, मैले पहिला 9 ले काटेको छु, 9 2 जा 18, 9 0 जा 0, 135 लाई 9 ले काट्ने, 9 1 जा 9, 4 रिमाइन्डर हुन्छ, उता जाँदा 45, 9 5 जा 45, 15 र 20 आयो, यु क्यान क्यान्सल 15 एन्ड 20 बाई 5, 5 3 जा 15, 5 4 जा 20। सो दिस इज इक्वल टु यु मल्टिप्लाई दिस 3 बाई पाई, 3 इन्टु पाई गर्दा वी अलवेज राइट नम्बर फर्स्ट, पाई अगाडि लेख्ने होइन, नम्बर अगाडि लेख्नु। 3 इन्टु पाई 3 पाई डिभाइडेड बाई 4। यो सम नम्बर 3 इज माइनस 150 डिग्री। साह्रो केही पनि छैन, यो माथिको दुईटा सम जस्तै हो। माइनसमा दिएको छ भने तिमीहरूले यो माइनस चाहिँ लेख्नु पर्यो, त्यति मात्रै हो। मल्टिप्लाई दिस माइनस 150 बाई पाई अपन 180। अब काट्छ कि काट्दैन हेर्ने, यु क्यान क्यान्सल 0 0, 15 एन्ड 18, दिज आर यो मल्टिपल्स अफ 3, त्यसैले गर्दा काटिन्छ। 3 5 जा 15, 3 6 जा 18। अब यो जुन साइन छ लेख्नु पर्यो, माइनस पहिला लेख, 5 इन्टु पाई 5 पाई डिभाइडेड बाई 6। लाइकवाइज यो सम नम्बर 4 इज 72 डिग्री। अघिको जस्तै हो, नम्बर मात्रै चेन्ज भएको छ। मल्टिप्लाई दिस 72 बाई पाई अपन 180। यो 72 र 180 लाई 9 ले काटिन्छ, 9 2 जा 18, 9 0 जा 0, 9 ले काट्ने, 9 8 जा 72। अब 8 र 20 बोथ द नम्बर्स आर मल्टिपल्स अफ 4, काटिन्छ 4 ले, 4 2 जा 8, 4 5 जा 20। सो दिस इज इक्वल टु 2 इन्टु पाई, 2 पाई डिभाइडेड बाई 5। र सम नम्बर 4 हेरौँ। 22 डिग्री 30 मिनट्स
अब यहाँ बुझ्ने कुरा चाहिँ अघि 60 डिग्री 30 डिग्री दिँदाखेरि हामीले सोझै नै दिएको नम्बरलाई पाई अपन 180 ले मल्टिप्लाई गर्यौं, तर त्यो चिज हामीले यही गर्नु सक्दैनौं। किन भन्दाखेरि यो 22 डिग्रीमा छ भने यो 30 चाहिँ मिनेटमा छ र पाई अपन 180 ले चाहिँ कहिले मल्टिप्लाई गर्ने, जब पुरापुरी दिएको नम्बर चाहिँ डिग्रीमा हुन्छ। त्यसैले गर्दाखेरि फर्स्ट थिङ इज यु हैव टु कन्भर्ट दिस 30 मिनट इन्टु डिग्री र यो जुन चाहिँ भाग छ यो डिग्रीमै छ, यसलाई केही गर्नु परेन। यो 30 मिनटलाई चाहिँ हामीले डिग्रीमा लानुपर्ने। अब तिमीहरूको 60 मिनट पुग्यो भने मात्रै 1 डिग्री हुन्छ। त्यसैले गर्दाखेरि यो डिग्री ठुलो हो, मिनट सानो हो। त्यसैले गर्दा 30 लाई सानो युनिटलाई ठुलो युनिटमा लाँदा भाग गर्ने। आई एम डिभाइडिङ दिस 30 by 60। 60 ले किन भाग गरेको भन्दा 60 मिनटको मात्रै 1 डिग्री हुन्छ। भाग किन गरेको भन्दा सानो युनिटलाई ठुलोमा, मिनटलाई डिग्रीमा लाँदैछु। यो भाग गर्दाखेरि यु क्यान क्यान्सल 0 0, 3 1 जा 3 2 जा। कति उब्रियो लेख, 22 1/2। 2 इज इन द डिनोमिनेटर। यसलाई कन्भर्ट गर्दा 2 2 जा 4, 4 + 1 5, 2 2 जा 4। यसलाई कन्भर्ट गर्दाखेरि 45/2 डिग्री। अब यहाँ चाहिँ यो पुरापुरी डिग्रीमा आयो। अघि यहाँ मिनटमा पनि थियो, अब यो पुरापुरी डिग्रीमा आयो। यो डिग्रीमा आइसकेपछि चाहिँ अघिकै मेथड, अब यो जति डिग्रीमा छ यो नम्बरलाई पाई अपन 180 ले गुणा गर्ने। पाई अपन 180 ले गुणा गर। यो 45 र 180 लाई काट्नु सक्छ 9 ले। 9 2 जा 18, 9 0 जा 0, 9 5 जा 45। फेरि यो 20 र 5 काट्नु सक्छौ, 5 1 जा 5, 5 4 जा 20। अब काट्नु सक्दैन, माथि 1 into पाई पाई उब्रे, तल यु मल्टिप्लाई 2 and 4, 2 4 जा 8। सो यो एन्सर इज पाई अपन 8। यो सिमिलर सम तिमीहरूको नम्बर 6 मा पनि छ, खाली साइन माइनस दिएको छ र मैले 5 वटा सम गरेको छु। आशा राख्छु तिमीहरूले बुझेको छौ र यो सम नम्बर 6 तिमीहरूलाई होमवर्क एकपल्ट ट्राई गर्ने। बुझेन भने तिमीहरूले मलाई सोध्न सक्छौ। र सम नम्बर 7 हेरौँ। यो इम्पोर्टेन्ट सम पनि हो, माध्यमिकमा कतिपल्ट आएको पनि छ। यसलाई हामीलाई यो 52 डिग्री 52 मिनट्स 30 सेकेन्डलाई चाहिँ रेडियनमा लानु, सर्कुलर भ्याल्युमा लानु भन्दैछ। र सुरु गर्दाखेरि पछिबाट गर्नु पर्यो, अगाडिको भाग अलरेडी डिग्रीमा छ। सिधै तिमीहरूले यो 30 सेकेन्डलाई डिग्रीमा लानु सक्दैनौ। पहिला सेकेन्डलाई मिनटमा लानु। मिनट ठुलो युनिट हो, सेकेन्ड सानो युनिट हो। 60 सेकेन्ड भयो भने मात्रै 1 मिनट हुन्छ। त्यसैले गर्दा यो 30 लाई डिभाइड इट बाई 60, किन भन्दा 60 सेकेन्डको 1 मिनट हुन्छ। यसलाई लेख्दा 52 डिग्री 52 30/60। यहाँ हेर्नु युनिट मैले चेन्ज गरेको छु। यहाँ पनि सेकेन्ड, यहाँ पनि मिनट, यहाँ पनि मिनट नलेख्ने। 52 लेख, 30 डिभाइडेड बाई 60 मिनट। 60 ले भाग गर्दा 0 0 काटा, 3 1 जा 3 2 जा। कति उब्रियो लेख्ने। नेक्स्ट स्टेपमा 52 डिग्री 52 1/2 मिनट आयो। यसलाई यो मिक्स फ्र्याक्सनलाई इम्प्रोपर फ्र्याक्सनमा कन्भर्ट गर। 2 2 जा 4, 4 + 1 5, 5 2 जा 2 5 जा 10। यो कन्भर्ट गर्दा 105/2 मिनट। अब यो मिनटमा आयो, अझै पनि भएको छैन। अब यो मिनटलाई हामीले डिग्रीमा लानु पर्यो। फेरि यो 105/2 मिनटलाई यो डिभाइड बाई 60। किन भाग गरेको, किन भन्दाखेरि सानो युनिट मिनटलाई हामीले ठुलो युनिट डिग्रीमा लाँदैछु र 60 किन भाग गरेको भन्दा 60 मिनटको मात्रै 1 डिग्री हुन्छ। यो डिभाइड गर। डिभाइड गर्दाखेरि नेक्स्ट स्टेपमा दिस 105 दिस विल बी इन न्युमरेटर। यो न्युमरेटरमा भए तापनि यो प्लेस अफ 2 इज इन द डिनोमिनेटर। त्यसैले गर्दा यो तल लाँदाखेरि यो डिनोमिनेटरमा जान्छ। यो 105 डिभाइडेड बाई 2 into 60। यो मैले तिमीहरूलाई बिस्तारै सानो नम्बरले पनि काट्नु सक्छौ।
मैले सक्छौ होला भनेर 15 ले काटेको छु both the numbers are divisible by 15 15 4s are 60 15 7s are 105 15 ले काटेको नत्र तिमीहरुले पहिला 3 ले डिवाइड गरेर त्यो पछाडी 5 ले गर्दा पनि हुन्छ र कति उब्रे लेख्ने 52 माथि न्युमरेटरमा 7 तल यु मल्टिप्लाई 2 and 4 2 4s are 8 यति आयो तर यो डिग्रीमा पुरापुरी डिग्रीमा आए पनि मिक्स फ्र्याक्सनमा छ यसलाई फेरि इम्प्रोपर फ्र्याक्सनमा लैजाऊ 8 2s are 16 16 plus 7 गर्दा 23 हुन्छ 23 को 3 लेखेर 2 यता आयो 5 8s are 40 40 plus 2 42 divided by 8 अब यो तिमीहरुको पुरापुरी डिग्रीमा आयो मिक्स फ्र्याक्सनमा पनि छैन अब चाहिँ हामीले पाई अपन 180 ले मल्टिप्लाई गरेर सजिलैसँगले रेडियनमा लानु सक्छौ सो यु मल्टिप्लाई दिस फ्र्याक्सन बाइ पाई अपन 180 यो 423 र 180 both the numbers are divisible by 9 9 2s are 18 9 0s are 0 9 ले काट्ने 9 4s are 36 42 बाट 6 36 घटाए 6 उब्रे उता जाँदा 63 9 7s are 63 त्यसैले गर्दा तिमीको आन्सर हुन्छ 47 पाई डिवाइडेड बाइ 160 र आज नानीहरुलाई यति नै मैले सम नम्बर 26 को होमवर्क दिएको छु ट्राई गर्ने र अर्को क्लासमा यहीबाट नै म सम नम्बर 3 देखिको अघि बढ्ने छु थ्यांक यू भेरी मच Good morning, I'm Raksha Riley and I'm from Chandramaya High Secondary School. At episode 7, which is telecast, I was teaching geography. I completed the chapter geography, but the questions were left. Okay, so I have written down the questions, long questions, for chapter number 4, waste management. Question number 1, classify waste and describe each type. Question number 2. Discuss about the various sources of different waste and their effect on environment. Question number 3. What is waste management? Describe any method of waste management. Question number 4. What are the common processes of waste disposal? Question number 5. Why is waste management necessary? Question number 6. How can students take part in waste management? So this answer, how can student take part in waste management? The answer I have written it here. In the previous video also there was by using posters and placards, roadshows janda, segregation of waste, dry waste, wet waste, segregate garyo. And number 3, do a survey, monitor in the locality. Student ले गएर चाहिँ आफ्नो locality मा कहाँनिर waste disposal कस्तो छ त्यो प्रकारले. And yes, number 4, Earth Day 22nd of April and World's Day. In my previous video there was a slight error. I had said 5th of April because I went with the flow of this April, but the correct answer is World Environment Day is on 5th of June. Awareness program should be conducted in these days for student. So for answer number question number 6, the answer is here. And this is question number 7. Discuss about the effect of waste disposal on Bhagirathi Hooghly River. यसको सबैको यो सबै long answers यो questions हो. Answers मैले जुन चाहिँ video मा छ त्यो जुन चाहिँ lesson गराएको छु there all the answers are given there. So kindly have a look at these questions and this is the answer. यसको question को यो हो answer. And with this and the माध्यमिकमा पनि यहाँनिर max भनेको 10 marks मात्रै questions आउँछ and this entire chapter objectives होस् 2 marks होस् या 3 marks होस् total 10 marks आउँछ. Kindly have a look at this.
Now I start with another chapter, जुन चाहिँ हो physical geography. Chapter number 3, hydrosphere हो. Now hydrosphere, the word hydro भनेको नै पानी हो. Okay, so this is the world map. If you have a look at the world map, यहाँनिर के छ भने चाहिँ पुरा नीलो नीलो देख्छ. A lot of blue is there. Blue भनेको नै water bodies हो. So world is covered by 70% water. पानीहरु चाहिँ 70% छ. यो जुन चाहिँ countries, continents हरु देख्छ त्यो चाहिँ 30% हो. So see, we water bodies भन्नाले हाम्रो earth मा water bodies भन्नाले के आउँछ? Lakes, rivers, seas, oceans. Ocean भन्नाले अब हेर्नु पर्छ हाम्रो कतिवटा वर्ल्ड मा कतिको ओशन, कतिवटा ओशन छ? Pacific Ocean, Atlantic Ocean, Indian Ocean, Arctic Ocean. These are the many oceans that you have in the world. Now, what is hydrosphere? All the water bodies of the Earth's surface. Please have a look at this. त्यो map थियो अनि यसमा चाहिँ hydrosphere, ocean भन्दैछ हामीले. Rivers, lakes, seas, oceans हेरु water bodies आउँछ. कतिवटा ocean छ हामीले पढ्यो. Now hydrosphere को definition चाहिँ all the water bodies of the earth's surface is known as hydrosphere. I showed you ocean, hydrosphere को definition भयो. Now from the word ocean, अब हामी यो जुन चाहिँ chapter मा छ, we talk a lot about oceans. We will talk about this term called ocean currents. Ocean current भनेको चाहिँ के हो भन्दा चाहिँ the regular flow of water. Ocean मा त पानी हुन्छै हुन्छ. The regular flow of water from one part of the ocean to another part. भन्नुको मतलब चाहिँ के हो भन्दा चाहिँ you have, suppose say this is ocean. यो ठुलो पनि हुन्छ ocean. Water, movement of water, यो part of the ocean देखिको लिएर यो part मा the regular movement or flow of water from one part of the ocean to another part लाई चाहिँ हामी ocean current भनिन्छ. Now, I hope so you all understood the meaning of hydrosphere. Now, this is ocean. Ocean current. Now we will talk about drift. यो पनि ocean current हो, तर a very slow moving ocean current. यो चाहिँ बिस्तारो हिँड्ने, बिस्तारो जाने, फ्लो हुने ओशन करेन्टलाई चाहिँ ड्रिफ्ट भनिन्छ. सो मुभिङ भनेपछि we have to know about the speed. स्पीड चाहिँ कति हुन्छ यो ड्रिफ्टको भन्नाले चाहिँ 3 or 4 किलोमिटर per hour. Okay. We studied hydrosphere, ocean current. Ocean current भनेको movement from one part to another part. Then we talk about drift. Drift चाहिँ एकदम नै बिस्तारी जाने ocean current हो. यो सुनिरहेकै कुरा हो waves भनेको. This is a term which is heard on a daily basis. Okay. Waves is a movement or disturbance
in the flow of ocean current. जब यो ओशन करेन्ट हुन्छ अरे यहाँ पार्ट देखिको यहाँनिर ओशन करेन्ट भयो अरे पार्ट ए देखिको पार्ट बी सम्म ओशन करेन्ट भयो अरे जब यहाँ चाहिँ डिस्टर्बेन्स आयो अरे अ ब्रेक अर अ डिस्टर्बेन्स यसलाई चाहिँ के भन्छ वेव्स भन्छ नाउ सी व्हाट causes waves के हुन्छ भन्दा I'll show you I'll tell you all a trick to remember what causes waves अब waves को के कारण त हुन्छ नि त waves आउनुको लागि can you see wave starts with W so यसलाई cause गर्ने factor also starts with W that is wind को के कारणले गर्दा चाहिँ waves बनिन्छ now say wind को के चीज नम्बर 1 wind friction ले गर्दा waves आउँछ नम्बर 2 wind duration कति लामोसम्म चल्यो wind नम्बर 3 wind blowing area number 4 wind speed now see waves is a disturbance in the ocean current जब ocean current राम्रो flow हुँदैन त्यसलाई त्यसमा movement or disturbance हुन्छ त्यसलाई भन्छ waves के कारणले चाहिँ how does waves occur what are the factors waves आउनु कारणले चाहिँ that is waves W for waves W for wind को के wind friction wind duration wind blowing area भनेको त्यो कुन चाहिँ एरियामा चाहिँ wind blow हुँदैछ and wind को speed गति the pace at which the wind is blowing I hope so this is understood तिमीहरुलाई मैले फर्स्ट हाइड्रोस्फियर पढाए त्यहाँदेखिको ओशन करेन्ट त्यहाँदेखिको ड्रिफ्ट त्यहाँदेखिको waves को causes of the waves now we will come to the main part of this chapter since this is ocean current we will come to the main part of this chapter that is types of ocean current types of ocean currents दुई प्रकारको छ warm ocean current cold ocean current now see when we talk about the okay I'll draw this is the earth and we have a equator it divides the earth into two equal halves equator को माथि भागलाई northern hemisphere equator को तल भागलाई southern hemisphere भन्छ now this is there okay equator को माथिपट्टि we have tropics यसलाई tropic of cancer this is 23.5 degree north यहाँनिर के छ tropic of capricorn 23.5 degree south यहाँनिर arctic circle this is 66.5 degree north and you have here Antarctic circle which is 66.5 degree south यो भयो equator this now we all know equator मा जहिले तहिले घाम लागेको हुन्छ the temperature is hot in the equatorial belt यहाँनिर घाम जहिले 24/7 throughout the year the not 24/7 the when equator you have sun shining on the equator not 24/7 but during the day okay and यहाँबाट चाहिँ के हुन्छ भन्दा warm currents it rises up warm currents tropics from the tropics to the poles and cold current from the polar regions to the tropics यसरी आउँछ southern hemisphere मा पनि
From the tropics, it goes to the poles, and from the poles, a cold current from the polar regions, it goes to the tropic. Now, warm current चाहिँ कस्तो current हो भन्दा चाहिँ number 1, they flow from tropics to the polar regions. Okay, this is warm current. Now, number 2, number 1 yahanera cold current. The black ones are all cold current, eh? Colder region देखो यहाँ जानेलाई cold current भन्छ. They flow from the polar regions to the tropics. Now, भन्नुको मतलब के I could have drawn this diagram here. See, polar regions देखो tropics मा जाने. Polar regions देखो tropics मा जाने. Let me draw this properly. Equator. This is equator. From the polar regions when it goes to the tropic. From the polar regions when it comes to the tropic. This is cold ocean current. Now, je kuro pani tato, warm stuff, warm water is always light. They are light. And अब नामै warm छ भनेपछि light and warm. यहाँनिर cold current के हुन्छ? They are heavy and cold. Cold current भन्नाले cold यहाँ हुन्छ. Now whatever is warm कुरो जहिले पनि माथि बग्छ. It flows on the surface. Warm ocean current flows on the surface of the ocean. I'm going to explain this. Now cold current, they flow on the subsurface. Whenever anything is heavy, they sink. Whenever anything is heavy, they sink. And whenever anything is light or warm, they float. So warm ocean current bhaneko chai all the ocean current that flows from the tropics to the polar. Cold current bhaneko that flows from all those current that flows from the polar region to the tropics. They are light and warm, they are heavy and cold. Warm ocean current flows on the surface of the ocean. भन्नुको मतलब चाहिँ के हो भन्दा चाहिँ यो ओशन भयो भने यहाँ माथि फ्लो गर्नेलाई चाहिँ यसलाई चाहिँ warm ocean current भन्छ. This is यो ocean भयो, it flows underneath. Now we will talk about causes of ocean current. Ocean current चाहिँ के कारणले गर्दा चाहिँ it happens, okay? Now हुनु त के हो भन्दा ocean current they flow in one particular direction. Ocean currents भनेको नि के हो भन्दा from the main यो फन्डा बुझ्यो भने बुझ्न सक्छ. This is equator, this is poles. Ocean current is nothing but when from the hotter areas, जब warm current माथि polar regions मा जान्छ, and from the polar region cold current चाहिँ फेरि यहाँ equator या tropics मा आउँछ. यो movement ocean current को movement चाहिँ के हो भन्दा चाहिँ equator or tropics to the polar regions to polar regions to the equator. Now they flow in one particular direction. First is, what are the cause of ocean current? Number one, Earth's
rotation. We all know Earth rotates. Earth घुम्छ भनेर. Earth rotates from west to east. यो चाहिँ याद गर्नुपर्छ. घाम east देखिको झुल्किन्छ, but when it rotates from west to east. And यो ocean current मा चाहिँ यो rotation चाहिँ कसरी effect गर्छ भन्दा चाहिँ I will draw for you a diagram. Again, this is equator, 0 degree. The part above the equator is known as northern hemisphere. The part below the equator is known as southern hemisphere. So हामीले चाहिँ यति याद गर्नुपर्छ. You all have to mock this up. Just remember NCR. Okay. यो भनेको चाहिँ के हो भन्दा चाहिँ just remember NCR. In the northern hemisphere, N stands for northern, C stands for clockwise, R stands for right. If you remember NCR in the northern hemisphere, भन्नुको मतलब चाहिँ के हो भन्दा all the ocean currents in the northern hemisphere rotates clockwise. Ocean currents चाहिँ यसरी clockwise towards the right. In the northern hemisphere you have ocean currents revolving clockwise. Now here likewise you remember S ACL भनेको चाहिँ southern anti-clockwise, anti-clockwise, and this stands for left. Now here in the southern hemisphere, due to the rotation of the earth, you have the ocean currents revolving in an anti-clockwise direction. Now you know the causes of ocean current. How does earth's rotation influence the ocean current? That means because of this rotation, your rotation चाहिँ Coriolis force भन्नेले पनि हुन्छ. Coriolis force. Coriolis force ले गर्दा यो चाहिँ एउटा pseudo force हो. यो चाहिँ just for हुन त तिमीहरुको सिलेबसमा यो पढ्नु पर्दैन, तर पनि I'm telling Earth's rotation चाहिँ it rotates from west to east, and northern hemisphere मा ocean current goes towards clockwise, your NCR याद गर्नु, and in the southern hemisphere it goes in anti-clockwise direction. Number 1, Earth's rotation. Now number 2, you have wind. Wind is important in the flow of ocean current. Your wind is important in the flow of ocean current. यो चाहिँ कसरी important हो भन्दा चाहिँ, now see you have an ocean here. Ocean छ अरे. यहाँनिर wind move हुँदैछ अरे. If the wind is moving fast, ocean current पनि छिट्टो जान्छ. And if the wind is moving slowly, ocean current पनि it goes on really slowly. So wind को चाहिँ के कसरी important छ भन्दा चाहिँ according to the flow of the wind, ocean current को flow पनि depend हुन्छ. Alright. Number 3 is temperature of ocean water. Then you have salinity. Number 4, salinity of ocean water. Number 3 is density. यो मैले तीनटा किन सँगै लेखेको भन्दा चाहिँ density of ocean water. The reason why I am writing temperature of the ocean water, salinity of the ocean water and density of the ocean water किन लेखेको भन्दा चाहिँ because density of ocean water is related to temperature and salinity. Temperature भनेको तापमान हो. Now see again, I keep telling you all, I keep explaining this to you all. Warm current, it flows from the tropic to the poles. And cold current from the polar regions to this.
Now, it keeps flowing. This is equator, this is polar region, this is polar region. It keeps flowing, temperature. Now say, equator ma temperature, I keep telling you all, temperature is always warm. So, warm current rises. हामी यहाँ sectional view लियौं ल. We'll take a sectional view. यो भयो equator, यो भयो poles. अब यो चाहिँ produce कसरी हुन्छ ocean current? Equator, poles. North and south, let's take this. यहाँबाट the water here is warm. The water here is warm. Warm छ, warm water जहिले पनि light हुन्छ. It rises. यहाँनिर water के छ? Cold छ. यहाँनिर heavy छ. So what happens when the ocean waters, warm water, it goes. अन्त यहाँनिर it spreads. Current यसरी flow हुँदै जान्छ. यहाँनिर cold water छ. यो warm water equator देखिको it goes towards the pole because warm water equator देखिको poles जान्छ नि त. It goes towards the poles and it fills in the space. यहाँ यो cold and heavy छ. Heavy things always sink. So यहाँनिर cold current form हुँदैछ. यहाँनिर warm current. Warm current on the surface. Warm current on the surface and cold current on the subsurface. यो किनभने जुन चाहिँ कुरो heavy हुन्छ त्यो जहिले पनि sink हुन्छ. This is how temperature ले गर्दा चाहिँ ocean current को movement depict गर्छ. Now we'll talk about salinity. Salinity भनेको के हो? It comes from the word saline. Saline भनेको के हो? Salt content. Salt भनेको नुनको मात्रा. यदि नुनको मात्रा ज्यादा छ भने more salinity, it is heavy. Heavy कुरा जहिले पनि it sinks. Less salinity, light, it rises. So त्यही हुन्छ heavy कुरो जुन चाहिँ sink हुन्छ त्यसले cold current, तल sink हुनेले तल cold current हुन्छ, तल जान्छ. And light, it is warm, like the warm current, it rises up. Now we will talk about density. Density is related to temperature and ocean. Now see, temperature, we drew a diagram here. This is warm current and this is cold current. Salinity bhaneko salt le garda ho. Now density is how? If the temperature is high bhayo bhane density low huncha. If the temperature is low, density high huncha. Now, then again, if salinity is high, density high, salinity low, density low. भन्नुको मतलब चाहिँ के हो भन्दा just remember density ज्यादा छ भने if the density is high you have current sinks. If the density is low current rises. यो भन्नुको मतलब चाहिँ के हो भन्दा चाहिँ जति कुरो पनि heavy सामान छ भने heavy things like density more छ भने heavy things goes down as undercurrent or subcurrent, and if the density त्यो weight कम्ती छ भने it rises up. Now you know how density is proportional. Density चाहिँ related छ salinity र temperature मा. Now causes below, earlier to this I was teaching how temperature is proportional to density is proportional to temperature र salinity. Density ले कारणले गर्दा चाहिँ temperature र salinity को कस्तो relationship छ भने अब अर्को कारण जुन चाहिँले चाहिँ ocean current flow हुन्छ भन्दा melting of ice caps. भन्नुको मतलब माथि ग्लेसियरहरु हुन्छ आर्कटिक सीमा या एन्टार्कटिकमा ग्लेसियर हुन्छ त्यो वार्म करेन्ट गएर चाहिँ त्यो ग्लेसियरलाई मेल्ट बनाइन्छ. त्यो कडा त्यो एकदमै कोल्ड करेन्टलाई चाहिँ त्यसलाई चाहिँ पानी अलिकति वार्म करेन्ट पानी पस्दा चाहिँ that water becomes less saline and त्यसले गर्दा चाहिँ warm water हुन्छ. Again warm water on top, cold water below. So that's why
they flow deflecting each other भनेको warm current र cold current they flow in opposite direction. Now last seasonal variation. Seasons ले गर्दा चाहिँ कसरी चाहिँ ocean current मा effect गर्छ. यो seasonal variation चाहिँ अरु ocean मा हुँदैन, खाली Indian Ocean मा हुन्छ. Indian Ocean मा हुन्छ, त्यो पनि Indian Ocean को पनि North Indian Ocean. न त्यो चाहिँ के कारणले गर्दा हो भने India experiences monsoon. You have monsoon, south west monsoon drift. अन्त यो एउटा monsoon भयो and another is north east monsoon drift. यो चाहिँ Indian Ocean मा हुन्छ because in the summer this southwest takes place in the summer. अन्त यो north east चाहिँ winter मा हुन्छ. किन भन्दा चाहिँ how does it happen? यहाँदेखिको समर टाइममा यहाँदेखिको फ्लो हुन्छ. साउथ इस्ट भन्नाले यहाँदेखिको द करेन्ट फ्लोज एन्ड गोज अप इन्डियाको माथिपट्टि. नर्थ इस्टमा चाहिँ यो चाहिँ विन्टरमा चाहिँ रिभर्स हुन्छ, यहाँदेखिको चाहिँ झर्दै जान्छ. सो यहाँनिर के हुन्छ भन्दा चाहिँ देन दिस इज हाउ इन्डियन ओसनमा चाहिँ करेन्ट रिभर्स हुन्छ. समर टाइममा साउथ वेस्ट मनसुनले गर्दा इन्डियन ओसन इज अलरेडी इन अ करेन्ट फ्लो सिचुएसन. विन्टरमा यही करेन्ट जुन चाहिँ मनसुनको साउथ वेस्ट हो त्यो रिभर्स हुन्छ, त्यो चाहिँ नर्थ इस्ट प्रकारले चाहिँ अगेन इट क्रिएट्स ओसन करेन्ट अर ओसन वेव्स इन द इन्डियन ओसन. सो दिज आर द 7 कजेस अफ ओसन करेन्ट्स. तिमीहरूले 5 वटा चाहिँ पढ्नु फर माध्यमिक, सो द्याट बिकज लङ आन्सर्समा पनि 5 वटा 5 मार्क्स हुन्छ. इफ यु अल स्टडी 5 पोइन्ट्स द्याट इज मोर देन इनफ. थ्याङ्क यू. नमस्कार, म दिनेश खड्का, सहशिक्षक एसयुएमआई कालिम्पोङबाट. नानीहरू, आज पनि म तपाईहरुलाई अगमसिंह गिरीद्वारा रचित कविता मेरो बच्चाईको एक दिन माथि क्लास गर्न गइरहेको छु. विगत केही दिन अघि देश महिमा कविता माथि हामीले क्लास गर्यौं र नानीहरूले बुझ्यो भन्ने आशा राख्दछु अनि त्यस क्लासमा भएको प्रश्नहरूको उत्तर तयारी पार्यो भन्ने म आशा राख्दछु. आदरणीय नानीहरू, मेरो बच्चाईको एक दिन कवितालाई पनि हामी 2 भाग गरेर पढ्नेछौँ. एक अगमसिंह गिरीको साहित्यिक परिचय अनि मेरो बच्चाईको एक दिन कविताको पठन पाठन र विश्लेषण. अगमसिंह गिरीको साहित्यिक परिचय. कवि अगमसिंह गिरी दार्जिलिङको चानमारीमा सन् 1927 मा जन्मेका हुन्. उनी दार्जिलिङको सेन्ट रोबर्ट स्कुलमा पढ्दा पढ्दै अधुरै छोडेर पछि प्रवेशिका पास गरे. उनी दार्जिलिङको भानुभक्त प्राथमिक पाठशालाको प्रधान शिक्षक थिए. उनको साहित्यिक यात्रा सन् 1945 मा अखिल भारतीय गोर्खा लीगको साप्ताहिक पत्रिका गोर्खामा शङ्कर स्तुति कविताद्वारा आरम्भ भएको थियो. यो नै उनको पहिलो प्रकाशित कविता हो. गिरीलाई पीडा र व्यथाको कवि पनि भनिन्छ. उनले भारतको नेपालीको दुर्दशा, आर्थिक विपन्नता भनेको गरिबी अवस्था, राजनैतिक र अस्तित्विक सङ्कट भनेको देशमा राजनैतिक व्यवस्था र देश सञ्चालनमा हाम्रो जातिको प्रतिनिधि, अनि अस्तित्विक सङ्कट भनेको हाम्रो देशमा भएको अस्तित्वको सङ्कट अथवा हामी माथि भइरहने विभिन्न प्रकारको अस्तित्वमाथिको लान्छनाहरू आदि देखेर अति दुखी बनेका छन्. उनको कवितामा जाति प्रेम, समाजको विसङ्गति भनेको समाजकोमा भएको नराम्रो कुराहरूको अवस्था आदिमा व्यङ्ग्य र विद्रोह पाइन्छ. साथै आफ्नो भाषा, साहित्य, संस्कार आदिमा गहिरो प्रेम पाइन्छ. छोटोमा भन्नु हो भने गिरीका कविताहरूमा नेपाली जातिप्रति प्रगाढ माया र प्रेम पाइन्छ. गिरीका कविताहरू लयबद्ध छ. गद्य कवितामा पनि उनी सफल छन्. लयबद्ध कविता भनेको छन्दहरू लयहरू भएको अनि गद्यबद्ध कविता भनेको गद्य कविता भनेको छन्द लय नभएको. गद्य कवितामा पनि उनी सफल छन्. उनको कविताहरू स्वतः स्फूर्त भनेको आफै निस्किएको स्पोन्टेनियसली
ओभरफ्लो भएको, निरन्तर भनेको कन्टिन्युसली, निरन्तर स्पोन्टेनियस ओभरफ्लो भएर निस्केको, अभिव्यक्ति भनेको प्रकट भएको, निरन्तर कन्टिन्युसली स्पोन्टेनियस ओभरफ्लो भएर एक्सप्रेस भएको कविताहरू छ। उनले नेपाली कथाहरू पनि लेखे। भारती, पूर्णिमा, कथाकुञ्ज आदि पत्र पत्रिकाहरूमा उनका कथाहरू प्रकाशित भएका छन्। नौलाखे तारा उदाए, माटोको माया जस्ता चर्चित गीतहरू पनि उनैले रचना गरेका हुन्। पहाडलाई मेरो माया कविताको निम्ति उनलाई रत्नश्री सुवर्ण पदक प्रदान गरियो। जलेको प्रतिबिम्ब, रोएको प्रतिध्वनि कविता सङ्ग्रहको निम्ति पश्चिम बङ्गाल सरकारले भानुभक्त पुरस्कार प्रदान गरे। उनको मृत्यु सन् 1971 को 31 जनवरीमा दार्जिलिङमा नै भयो। उनको प्रकाशित कृति याद खण्डकाव्य सन् 1955 मा प्रकाशित, आँसु खण्डकाव्य सन् 1966, युद्ध र योद्धा खण्डकाव्य सन् 1971, आत्मव्यथा खण्डकाव्य सन् 1959, जीवन गीत कविता सङ्ग्रह सन् 1966, जलेको प्रतिबिम्ब, रोएको प्रतिध्वनि कविता सङ्ग्रह सन् 1978। कविताको पठन र विश्लेषण। मेरो बचाइको एक दिन। मलाई बाँच्न यहाँ एउटै दिन भए पुग्छ, मलाई बाँच्न यहाँ एउटै दिन भए पुग्छ, धेरै वर्ष फुलेको निष्क्रियताले निलेको, निश्चल सुसुप्त अकर्मण्य, चाहिएन बुढा दिनहरू, निदालु आकाङ्क्षा, खोक्रो उत्तेजना, अल्छी आशा लिएर उभिने घातक क्षणहरू, निश्चिन्त विरक्ति, व्यथै व्यथा ओसारी ओसारी ल्याउने चाहिएन छिमलिएका थुप्रै बेलाहरू। विश्लेषण। कवि अर्थपूर्ण जीवन बाँच्न चाहन्छन्। धेरै लामो जीवन बाँच्नुभन्दा केवल एउटै दिन बाँच्न पाऊँ तर अर्थपूर्ण जीवन बाँच्न पाऊँ भन्ने उहाँको विचार छ। जाति र समाजको निम्ति कुनै काम नगरी निष्क्रिय वा अचल भएर सुतेको जस्तो कर्महीन वा अकर्मण्य भएर अल्छी गरेर बाँच्न होइन, तर आफ्नो जाति र समाजको निम्ति केही गर्दै सक्रिय बाँच्न चाहन्छन्। सक्रिय भनेको एक्टिभ, निष्क्रिय भनेको इनएक्टिभ भनेको नि, सक्रिय बाँच्न चाहन्छन्। उनी उमेरले पाकेका बुढाहरू जस्तो केही गर्न नसक्ने भए झैँ वा अल्छी लाग्दो निद्रा लागेको जस्तो भएर जीवन बिताउन चाहँदैनन्। आफ्नो जाति र समाजलाई हानि पुर्याउने नचाहिँदो वा ज्ञान नभएको केवल देखाउने उद्देश्यले मात्रै अथवा आडम्बरीपूर्ण उत्तेजना वा उत्तेजित कामहरू गरी नचाहने इच्छा कवितामा प्रकट गरेका छन्। मलाई बाँच्न यहाँ एउटै दिन भए पुग्छ, मेरो एउटै दिन सकारात्मक सपना बोकेर आउन्, जीवनको शाश्वत परिपूर्णता लिएर मेरो बचाइलाई अर्थ दिन आउन्, हजार व्यर्थ क्षणहरूका लङ्गडो उपस्थितिहरूलाई हुत्याएर मेरो सबल अस्तित्वको अर्थपूर्णता फुकाल्न आउन्। स्वागत छ त्यही प्यारो एक दिनलाई, चाहिएन मलाई शमशानका रोदन बोकेका मुर्दा मुहुर्तहरू। विश्लेषण। कवि भन्नुहुन्छ बाँच्नको निम्ति एउटै दिन भए पुग्छ, निरस कैयौँ दिनहरूभन्दा सकारात्मक सोच, इच्छा वा सपना बोकेर आएको कहिले नाश नहुने पूर्ण शाश्वत एक दिन बाँच्ने कविलाई इच्छा छ। कहिले नाश नहुने पूर्ण शाश्वत भनेको कहिले नाश नहुने। केवल एकै दिन बाँचोस् तर बचाइको अर्थ होस्। हजार दिन बाँचेर के गर्नु, अर्थ नभएको व्यर्थको दिन बाँचिन्छ भने, हजार दिन बाँचेर के गर्नु, अर्थ नभएको व्यर्थको दिन बाँचिन्छ भने, यस समाज वा दुनियाँमा निस्सार वा सार नभएको उपस्थिति दिएर के गर्नु, त्यस्तो कुनै सार नभएको दिनहरू बाँच्न नपरोस्। त्यस्तो दिनहरूलाई हुत्याएर फ्याँकिदिन्छु। एकैछिन बाँचौँ तर आफ्नो अस्तित्व वा म छु है भन्ने सक्रिय उपस्थिति दिन पाऊँ। म त अर्थहीन निस्सार बचाइको हजार दिनभन्दा अर्थपूर्ण वा सारपूर्ण दिनलाई स्वागत र इज्जत गर्छु। इच्छा, चाहना, जोस, जाँगर र सपना सबै मारेर बाँच्न पर्ने शमशान घाट जस्तो बचाई रोएर बाँचेको जीवन मरेको जस्तो दिनहरू चाहिँदैन। मलाई बाँच्न यहाँ एउटै दिन भए पुग्छ। मैले कविताका पंक्तिहरू कोरकार पारेको एउटा अमूल्य छन्। यदि छ भने मसँग बाँचोस्। काव्यका सुन्दर हरफहरू पढेको एउटा रोचक मुहुर्त यदि छ भने मसँग बाँचोस्।
मैले मेरो जातिलाई सक्रिय माया जनाएको एउटा अर्थपूर्ण बेला यदि छ भने मसँग बाँचोस्। मैले असहायहरूलाई दिएको एउटा मिठो दिन यदि छ भने मसँग बाँचोस्। चाहिएन मलाई सपनाहरूमै रङ्गाल्न आउने खुइलिएका दिन र नाङ्गिएका रातहरू। मलाई बाँच्न यहाँ एउटै दिन भए पुग्छ। विश्लेषण: कवि भन्नुहुन्छ बाँच्नको निम्ति एउटै दिन भए पुग्छ। कविले जाति र समाजको निम्ति ठुलो ठुलो कार्यहरू गर्नै पर्छ भन्ने ठान्दैन। समयको सदुपयोग गरेर सानो कार्य गरेका कुरा नै किन नहोस् सम्झना गर्छन्। व्यर्थैमा समय बिताएको भन्दा कविता मात्रै भए पनि कोरेर समय बिताएको, काव्य वा साहित्यको सुन्दर सुन्दर ज्ञानवर्धक कुराहरू पढेर बिताएको एउटा रोचक वा सुन्दर क्षण बाँच्न चाहन्छ। कविले आफ्नो जातिलाई अति माया गर्छन्। जातिको निम्ति सक्रिय भएर माया गरेको अर्थपूर्ण क्षण बिताउन चाहन्छ। साथै कविले असहाय वा केही गर्न नसक्ने शारीरिक रूपमा अक्षम वा दुर्बल मानिसहरूलाई सहायता गरेको एउटा मिठो वा आनन्दपूर्ण दिन बाँच्न चाहन्छ। उनी सपनाहरूलाई मार्ने अल्छी लाग्दो वा व्यर्थमा बिताएको अर्थहीन दिन र रातहरू बाँच्न चाहँदैनन्। कविलाई एक दिन मात्रै बाँच्न किन नपरोस्, तर जाति र समाजको निम्ति केही गरेर अर्थपूर्ण बाँच्न चाहन्छ। कविताको मूलभाव: कवि अगमसिंह गिरीलाई अल्छीपूर्ण दिन चाहिँदैन। उनी जाति र समाजको निम्ति केही गर्दै बिताएको दिन चाहन्छ। आडम्बरपूर्ण खोक्रो जोस जाँगर लिएर बिताएको, समाजलाई घात पुर्याउने नचाहिँदो दिनहरू उनी बाँच्न चाहँदैन। बरु उनी त सकारात्मक सोचले भरिएको जीवनको सबल वा सक्रिय अस्तित्वपूर्ण जीवन बाँच्न चाहन्छ। ठुलो केही होइन, तर कविता कोरेर अथवा काव्यको सुन्दर हरफहरू पढेर बिताएको किन नहोस् अनि आफ्नो जातिलाई माया गरेर र असहायहरूलाई सहयोग गरेर बाँचेको एकै दिन किन नहोस्, तर अर्थपूर्ण जीवन बाँच्न चाहन्छ। बहुविकल्पित प्रश्न, मल्टिपल चोइस क्वेसन। बहुविकल्पित प्रश्न संख्या 1 तपाईहरुले माध्यमिकमा नानीहरुले प्रश्न संख्या 1 हेर्यो भने भेट्नेछ। प्रश्न संख्या 1 मा लेखिएको हुन्छ तल दिएको प्रश्नहरुको सही उत्तर छानेर पूर्ण वाक्यमा लेख्नुहोस्। प्रश्न संख्या क, कवि अगमसिंह गिरीको जन्म कहाँ भएको थियो? नानीहरुले याद गर्नुपर्छ, यहाँ उत्तर लेखिएको छैन र यसको उत्तर तपाईहरुले पाठ पढ्नु भयो भने सहज रूपमा पाउन सक्नुहुनेछ। प्रश्न संख्या क, कवि अगमसिंह गिरीको जन्म कहाँ भएको थियो? ख, कवि अगमसिंह गिरीको जन्म कहिले भएको थियो? ग, कुन कविताको निम्ति गिरीलाई रत्नश्री सुवर्ण पदक दिइयो? घ, जलेको प्रतिबिम्ब रोएको प्रतिध्वनि कविताको निम्ति कुन पुरस्कार दिइयो? ङ, अगमसिंह गिरीको निधन कहिले भयो? च, पहाडलाई मेरो माया शीर्षक कविता कसले लेखेका हुन्? छ, चाहिएन छिमलिएका थुप्रै बेलाहरू यस कवितांश कुन पाठबाट निकालिएको हो? ज, मेरो बचाइको एक दिन कविताको रचनाकार को हुन्? शब्दार्थ: अल्छी, जाँगर नभएको काममा मन नलाग्नु, निष्क्रिय, कुनै काम नगरिकन बस्नु, इनएक्टिभ, निश्चल, अचल भएर बस्नु, सुसुप्त, सुतेको, गहिरो निन्द्रामा परेको, अकर्मण्य, केही काम नगरिकन बेकार बस्नु, उत्तेजना, क्रोध, आवेश, रिस, दुश्चिन्ता, नराम्रो फिक्री, मनमा नराम्रा कुराहरू खेलाउनु, सकारात्मक, कुनै पक्ष वा विचारको समर्थन गर्ने, मन्जुरी जनाउने, पोजिटिभ भनेको शाश्वत, कहिले पनि नाश नहुने, अस्तित्व, कुनै पनि मानिस वा वस्तु आदिको जिउँदो जाग्दो अवस्था, रहिरहने भाव, क्रिया, शमशान, मुर्दा पोल्ने वा गाड्ने स्थान। प्रश्न संख्या 2, तलका प्रश्नहरूका उत्तर लेख। 1 मार्क्सको हुन्छ यो तपाईहरुले माध्यमिकको प्रश्न हेर्नु भने प्रश्न संख्या 2 मा पाउनुहुन्छ। तलको प्रश्नहरूका उत्तर लेख, 1 मार्क्सको हुन्छ। प्रश्न संख्या 2 को 1, निश्चल, सुसुप्त, अकर्मण्य, चाहिएन बुढा दिनहरू, यो कवितांशको कवि को हुन्? रोचक मुहूर्त भनेको के हो? उत्तर, यो कवितांशको कवि अगमसिंह गिरी हुन्। नानीहरूले प्रश्न संख्या 1 मा 2वटा प्रश्न देखिन्छ, यो कवितांशको कवि को हुन्? रोचक मुहूर्त भनेको के हो?
उत्तर लेख्दा पनि यो कवितांशको कवि को हुन् त्यसको उत्तर लेखिसकेर दोस्रो प्याराग्राफमा अर्को पार्ट क्वेसन रोचक मुहूर्त भनेको के हो को उत्तर लेख्नुपर्ने हुन्छ। उत्तर यो कवितांशको कवि अगमसिंह गिरी हुन्। अब प्याराग्राफ चेन्ज गरेर अर्को प्याराग्राफमा लेख्नुपर्छ। रोचक भनेको रुचिपूर्ण वा रुचिले भरिएको, अनि मुहूर्त भनेको क्षण वा समय हो, अथवा रोचक मुहूर्त भनेको रुचिले भरिएको कार्य गरेको समय वा क्षण हो। प्रश्न संख्या 2 को 2, चाहिएन मलाई शमशानका रोदन बोकेका मुर्दा मुहूर्तहरू। यो कवितांशको कवि को हुन्? मुर्दा मुहूर्त भनेको के हो? उत्तर यो कवितांशको कवि अगमसिंह गिरी हुन्। अब फेरि अर्को प्याराग्राफमा लेख्नुपर्छ है पार्ट क्वेसन चाहिँ। मुर्दा भनेको मरेको वा केही कार्य नगरेर जीवन बिताएको, अनि मुहूर्त भनेको क्षण वा समय हो, अथवा मुर्दा मुहूर्त भनेको मरेतुल्य भएर केही कार्य नगरी समय बिताएको समय वा क्षण हो। प्रश्न संख्या 6 मा माध्यमिकमा आउने प्रश्न संख्या 6 मा पनि कविता खण्डबाट केही लामा प्रकारको प्रश्नहरू सोधिएको हुन्छ। प्रसङ्ग संगति दर्शाएर एउटा कविताको भाव व्याख्या 4 देखि 5 वाक्यभित्र लेख। प्रसङ्ग संगति भनेको कवितामा कविले त्यो कवितांश कस्तो खालको प्रसङ्गमा भनिएको हो भन्ने खालको कुरा बुझाएर लेख्नु भनेकै प्रसङ्ग संगति भनेको। मैले मेरो जातिलाई सक्रिय माया जनाएको एउटा अर्थपूर्ण बेला यदि छ भने मसँग बाँचोस्। उत्तर उपर्युक्त कवितांश कवि अगमसिंह गिरी रचित कविता मेरो बचाइको एक दिनबाट निकालिएको हो। यस कवितामा कविले आफ्नो जीवन निस्सार बिताउन चाहदैन। एक दिन किन नबाँचोस्, तर जाति र समाजलाई कुनै राम्रो अर्थपूर्ण कार्य गरी बाँच्न चाहन्छ। यस कवितांशमा उनी भन्छन्, म निष्क्रिय अल्छीपूर्ण जीवन बाँच्न चाहन्न। मैले मेरो जातिलाई माया गर्दै बाँच्न चाहन्छु। जाति र समाजको निम्ति कुनै कार्य गरेर अर्थपूर्ण वा राम्रो समय बाँच्न चाहन्छु। म अर्थहीन लामो जीवन होइन, तर एकै दिन किन नहोस्, तर सारपूर्ण जीवन बाँच्न चाहन्छु। 6 को प्रश्न संख्या 2, चाहिएन मलाई सपनाहरूमै रङ्गाउन आउने खुइलिएका दिन र नाङ्गिएका रातहरू। उत्तर उपर्युक्त कवितांश कवि अगमसिंह गिरी रचित कविता मेरो बचाइको एक दिनबाट निकालिएको हो। यस कवितामा कविले आफ्नो जीवन निस्सार बिताउन चाहदैन। एक दिन किन नबाँचोस्, तर जाति र समाजलाई कुनै राम्रो अर्थपूर्ण कार्य गरी बाँच्न चाहन्छ। यस कवितामा उनी भन्छन्, म निस्सार जीवन बाँच्न चाहन्न, म त मेरो जाति र समाजको निम्ति अर्थपूर्ण जीवन बाँच्न चाहन्छु। मेरो सपनाहरूलाई अल्मल्याउने अर्थहीन खुइलिएका दिन र मेरो र जातिको नचाहिँदो कुराहरूलाई देखाउने नाङ्गो रातहरू पनि हेरेर बाँच्न छैन। अब नानीहरूले माध्यमिकको प्रश्न पत्रको प्रश्न संख्या 8 मा पनि कविता खण्डबाट नै प्रश्न आएको हुन्छ, त्यो हेर्नुहोला। त्यहाँ लेखिएको हुन्छ, कुनै एउटा कवितांशका प्रश्नका उत्तर लेख। प्रत्येक प्रश्नको उत्तर 5 देखि 7 वाक्यभित्र हुन आवश्यक छ। 8 को 1, स्वागत छ त्यही प्यारो एक दिनलाई, चाहिएन मलाई शमशानका रोदन बोकेका मुर्दा मुहूर्तहरू। 8 को 1, उक्त कवितांशका कवि को हुन्? उत्तर उक्त कवितांशका कवि अगमसिंह गिरी हुन्। 8 को 2, कविले प्यारो एक दिन भनेर कुन दिनलाई भनेका हुन्? उत्तर कविले प्यारो एक दिन भनेर जातिको निम्ति बाँचेको अर्थपूर्ण दिनलाई भनेका हुन्। 8 को 3, रोदन बोकेका मुर्दा मुहूर्तहरू भन्नाले के बुझिन्छ? उत्तर रोदन बोकेका मुर्दा मुहूर्तहरू भन्नाले निष्क्रिय वा कुनै काम नगरी दिन बिताएर कवि र जातिले दुःख पाएर रुन परेको अवस्था वा समय भन्ने बुझिन्छ। कविले जाति र समाजको निम्ति अर्थपूर्ण जीवन बिताउन चाहन्छ। उनले कार्य नगरी दिन वा समय बिताएर जाति वा समाजले दुःख पाएको देख्न चाहदैन। जातिको दुःखद समय वा क्षणलाई मुर्दा मुहूर्त भनेको हो। र नानीहरू, आजको हाम्रो क्लास यही नै समाप्त गर्दछौँ। र यहाँनिर आजको क्लासमा मल्टिपल चोइस क्वेसनको उत्तरहरू मैले तयारी गरिनँ। नानीहरूले आफ्नो पाठ पढेर र आजको क्लास श्रेणी हेरेर नानीहरूले उत्तर तयारी पार्नुपर्नेछ। र आजलाई यति नै। नमस्कार।